OSR Digital, entertaining the nation. बच्चाको पोजिसन अनि हातखुट्टाको पोजिसन पनि ठिकै छ र भोलि गएर अब त्यस्तो केही अपरेसन गर्नुपर्ने हुन सक्छ त्यसैले ब्लड ब्याङ्कमा अनि रिलेटिभ्सहरुलाई चाहिँ सम्पर्क गरिराख्नु होला डराउनु पर्ने खासै कारण छैन एभ्रिथिङ इज नर्मल तिमी धेरै स्ट्रेस नलिउ के सबै कुरा मैले म्यानेज गरिसके जति म्यानेज गरे पनि लास्ट मोमेन्टमा त्यस्तै हुन्छ तार केही हुँदैन
बाबा एकचोटि फेरि फोन गर्न तिनीहरूलाई मैले गरिसकेँ त तिनीहरू थाहा छ त तिनीहरूको ताल कस्तो छ भनेर एकचोटि प्लिज आज जसरी भेट्नुपर्छ है सबैजनालाई मलाई अरू केही पनि थाहा छैन हेलो जेसन कहाँ छस् त अफिसमा मैले भन्दै छु भने मलाई अरू केही पनि थाहा छैन मलाई यहाँ हुनेवाला आमाले भन्नुभएको छिटै आउनुहोस् रे है ल म यहाँ अफिस सकेर आउँछु ल भनेर साले हिटलर आउँछु भने भन कहाँ खोज्छे त यार निस्किन लागो लुगा लाउँदैछु आइज नि यार मलाई यहाँ छुट्टै टेन्सन छ तिम्रो पनि फेरि भनिरहेको छु त यार निस्किन लागो पर्खन एकछिन निस्के सुन न माया मुटु स्योर आउँछ नि आएन भने मैले जान्छु नि तिमीलाई हे भगवान तिमी धेरै स्ट्रेस नलिउ नि यार आमा आरफ कहाँ छ माथि छ एक्सिडेन्ट भएदेखि के भयो त्यसले थाहा छैन तल समेत आउनु मन गर्दैन बाहिर जा घुम भन्छु मान्दैन सम्झाऊ एक फेर तिमीहरू हामी आयौँ नि जाऊ तिमीहरू माथि म चिया लिएर आउँछु डोगरी म नमस्ते आन्टी नमस्ते आन्टी के भयो तिम्रो खुट्टा त्यस्तो के हैन आन्टी अरे यो कोठाको त के हालत बनाइराखेको भन्छ त यो कोठालाई सुब्रो हालखबर कहिले त तेरो दिदी प्रेग्नेन्ट भयो कि चोट तान्ने भाषण राम्रोसँग दिदी प्रेग्नेन्ट छ त भने चाहिँ चुर तानेर बस्छस् त ओइ के छ हाल खबर ठिक छ नि सबै होइन तँलाई चाहिँ के भयो नचल न आज चल्ने मुड छैन तसँग के भयो यहाँ ल अरे कति कति चल्छ कि यिनीहरू खै सरू त खोइ यता यता ए सरी के भयो जाऊ त के भएको त्यहाँ अनि त आफूलाई के प्रुभ गर्न चाहन्छस् भन् त यसरी बसेर फर्केर आउँछ जस्तो लाग्छ अब त हामी सबैजना कन्भिन्स्ड पनि भइसक्यो द्याट शी इज गन हेर तँले यो सब कुरा बिर्सिनुपर्छ एन्ड यु हेभ टु मुभ अन भाइ मुभ अन तिमीलाई यो सब कुरा थाहा छ अनि तैँले भने यसो सजिलो हुन टु मुभ अन अनि हामी चाहिँ कोही होइन तँलाई स्थिति हामीलाई कस्तो आई नो दि म तैँले भने कुरा बुझ्छु बट आई निड सम टाइम तँसँग त कुरा गर्ने बेकार छ जहिले यो कुरा निकाल्यो कि आई निड सम टाइम भन्थ्यो टपिकलाई इग्नोर गर्थ्यो अनि तँलाई टाइम कति चाहिन्छ भन् त 6 महिना भइसक्यो नगरौ न बाबा यस्तो बेलामा बाबा अलिकति आफ्नो केयर गर्ने गर न आई होप तँले मेरो कुरा राम्रोसँग बुझ्छस् ल अब म अफिस निस्किन्छु है म साँझ पिक गर्छु नि तिमीलाई ल ब्रो टेक केयर है ल भाइ ल नचल भनिरहेछ अरे दिदी भनेको नि राम्रै सुनिँदो रहेछ
मलाई थाहा छ तिमीलाई साइकियाट्रिस्टमा सधैँ गइराख्न मन लाग्दैन भनेर, तर तिमीले सुदीपको अगाडि आफ्नो प्रब्लम नै राख्दैनौ अरे। जबसम्म तिमीले आफ्नो प्रब्लम सेयर गर्दैनौ नि उसले तिमीलाई कुनै हेल्प गर्न सक्दैन। त्यसैले तिमी उसको अगाडि ओपन हुनु जरुरी छ। सुदीप एउटा डाक्टर मात्र होइन, मेरो एउटा असल मित्र पनि हो। ट्रस्ट on him. Hey, Arab, आयो तिमी? Good morning, doctor. Good morning. Ani, how are you feeling? Fine. Good actually. Ani, report ल्यायो? बस बस। बाबु तिमी माथि जाऊ। You've recovered quite well physically. Actually, accident पछिको trauma it's quite often. तर तिम्रो केसमा चाहिँ it's not just trauma. Look, तिम्रो केसमा physically त तिमी रिकभर भयो, तर मेन्टली अझै डिस्ट्र्याक्ट छौ। सायद कुनै टेन्सन या केही प्रब्लम? खास त्यस्तो त केही छैन। लुक आरब, म तिम्रो ड्याडीको धेरै पुरानो साथी हो, तर अहिले तिमी मेरो लागि साथीको छोराभन्दा पनि एउटा पेसेन्ट हो। जबसम्म तिमीले मलाई तिम्रो मनको कुरा खुलस्त सेयर गर्न सक्दैनौ, यो सेसनहरूको कुनै काम छैन। म सुजातासँग रिलेसनशिपमा थिएँ and I guess यो संसारमा छैन। लुक, तिमी जस्तो एउटा एस्पायरिङ डाइरेक्टरले यही हो कथा सुनाउने तरिका। नाउ टेल मी द फ्याक्ट, वाट ह्यापन? सुरुदेखि भन, एभ्रिथिङ। म सब कुरा झोक्राएर बसिरहेको यार। तेरो जस्तो लुक्स भइदिएको भए म एभ्री विक डिफ्रेन्ट केटी लिएर घुमिरहेको हुन्थेँ। त्यसमाथि पनि ब्रेकअपै त भएको हो। वाट्स रङ विथ यु? राजीवको पनि लास्ट विक ब्रेकअप भएको छ त। हि इज नर्मल। हजुर, यसको त दुईटैको म्युचुअल अन्डरस्ट्यान्डिङमा 1 मन्थको लागि। मेरो पनि त सेम, म्याक्सिमम 1 मन्थ। ओए, तेरो र मेरो चाहिँ सेम हुँदैन है। हाम्रो त हामी दुईजना अन्डरस्ट्यान्डिङ गर्नुको भएको। मलाई मात्रै थाहा हुन्छ। ओइ लायो समात्त। तिमीलाई हेल्प चाहिन्छ? त्यस्तो नसोच, बाटो काट्न हेल्प गरिदिन्छु। आऊ। कस्तो टाइपको केटी रहेछ? ओ हेलो, वेलकम। लो, केटो त तेरो कुरा सिरियसली लियो नि त। What? I was just trying to help her. अनि फेरि थ्याङ्क यू पनि नभनिकन नि गयो। कस्तो गाजल रहेछ। थ्याङ्क यू। गाजल रे त आँखाभरि गाजल लाग्यो। गाजल मात्र हेर्ने भ्याइस् नि। गयो।
भयो हामी यसको लागि बसिरहेको सब निस्कम न अब त निस्किनु पर्ला है ओए हाम्रो शपिङ छ जाऊ ए सरी यार आमाले भोलि यसको ग्रह शान्तिको पूजा राख्नुपर्छ त्यो सपिङ फेरि तेरो ग्रहलाई के भयो तँलाई थाहा छ त यार मेरो आमाको ननसेन्स ल समाज मेरो त अब अफिस जानुपर्छ है ल केटाहरू बाई सबजना टाइममा आइज है यो समात्दैन म समाउँदिन है म त्यो लिन समात्न म समाउँदिन त्यो समात्न हरि ओम गणानान्त्वा गणपतिगुं हवामहे प्रियाणान्त्वा प्रियपतिगुं हवामहे निधीनान्त्वा निधिपतिगुं हवामहे वसो मम अहमजानि गर्वधमात्मदासि गर्वधम् ओम गं गणपतये नमः स्वाहा आग्रहेण अङ्कल मलाई एउटा कुरा वाइल्ड कन्फ्युजिङ लागिरहेछ भने भन न यो आरबको यति धेरै यो ग्रह शान्तिको पूजा अनि खोइ के पूजा भइरहन्छ नि त अनि तर पनि किन सधैँ यसलाई नै गर्लफ्रेन्डले डिच गर्छ यही ग्रह शान्तिको पूजा गर्छौँ र छाडेर जान्छन् नि यी हेर न आफ्नो त 25 वर्ष भइसक्यो ग्रह र दशाले समातेको अझै छोडेर गएको छैन एक्चुअली त्यो ग्रह नै थियो कि एक्ज्याक्टली द्याट बिच के कुकुर नि भनेको मैले पनि त्यही सोचेको मैले पनि त्यही त हो नि त किन हाँसेको त भयो कि प्लिज अब भोलि चाहिँ त्यही रिहर्सल टाइममा आउने मलाई अरू केही पनि थाहा छैन मैले केही सुनेको छैन म यहाँ छैन भनेर सोचे हुन्छ है त धेरै नहोस् मसँग कम अन नट होइन यार भोलि त स्याटरडे हो ए यार होली आइसक्यो त मलाई थाहा छ त के दिन प्रिपरेसन प्रकृति बस चुप लागे होली आइसक्यो मलाई अरू केही पनि थाहा छैन भोलि एक दिन त मेरो छुट्टी हुन्छ भोलि मुभी हेर्न जाऊँ न यसले टिकट पनि लिइसक्यो भने जान म तिमीहरूसँग तिमीहरू जहिले पनि हात्तीमा सुत्छ सबैजना अनि त्यसपछि कुलबारी भनेर टाउको दुखाउनु छैन मलाई थाहा छैन मलाई तिमीहरू जसरी पनि रिहर्सलमा आउनुपर्छ आउँदिन म त आउँदिन टिकट बुक गरिसकेँ मैले भाइ तेरो मेसेज आज एकचोटि चेक गर्न शुक्रसिद्धाय नमः स्वाहा सन्नो के भयो होइन होला साँच्ची हो के भो आमा म फर्स्ट डकुमेन्ट्री खिच्दैछु अब मैले मेरो फिल्मको लागि फाइनेन्सै पाएँ कङ्ग्रेट्स थ्याङ्क यू सो मच झन् यसको दिमागबाट यो फिल्मको भूत उत्रोस् भनेर यत्रो स्वस्ति शान्ति गरिराखेको छु म आमा त्यो सब कुरा छोड्नुहोस् आई एम भेरी ह्याप्पी पण्डितजी अलिक कडा मन्त्र पढ्नुहोस् त आजकल भगवानले पनि मेरो सुन्नु छोड्छ सरी यार आज अलिक लेट भयो सरी के को सरी नि भन्ने बेला चाहिँ सबले टाइम आऊ भने डायलग हान्ने आफै लेट सरी भन् त उठाब रेडियो कहाँ छ तिनीहरू गयो तिनीहरू त त्यत्रो फोन गरेँ मैले तँलाई फोन पनि स्विच अफ छ यस्तो लेट गर्ने हो कहाँ गयो गयो लाइब्रेरीतिर अनि लाइब्रेरी चाहिँ किन जानुपर्ने फेरि थाहा छैन मलाई आरोको काम छ अरे अस्तिदेखि भनेन हामीसँग टाइम छैन भनेर मैले भने त हो नि कस्तो इरेस्पोन्सिबल हुन्छ कि तिनीहरू के गर्न बाँकी छ यार कति प्रिपरेसन गर्न बाँकी छ माय गॉड डेकोरेसन कलर्स क्याबेज ओ माय गॉड लोकेसन धरि फिक्स भएको छैन यार कस्तो हो के म्युजिक चाहिँ किन लानको छ यहाँ नाच्नुको लागि
सबै बुक्सहरू पढेर भ्याउँछस् जिनियस नि भयो भने जिनियस हैन विद्वान यार लाइब्रेरी हो Oh, I'm so sorry. तिम्रो बुक्स तिमी तिम्रो बुक्स के हो यार आँखा त पाकै रहेछस् हेरेर ढाल्दिस् त अम्माको छ मैले होइन यार लो ल के हो जापान लिएर आए छिटो यता छ यता गाजलु लो ठीक छौ उठ्यो गाजलु ओए देखिस् फेरि थ्याङ्क यू भनेन कस्तो खिडी छ यार लाटी होला होइन यार कान सुन्दैन होला आज के छ तरकारीमा आलु भ्यान्टा ल खा जहिले आलु भेन्टा अमर बनाइदिनु मलाई खाइ त यार अचम्म छ बा मिठो छ हेरे थाहा हुन्छ जे पकाएर दे पनि नहुने कस्तो बानी यसको ओइ तिमीहरू आज किन भागेको कहाँ भागे तँलाई किन छ काममा गएको थिएँ नि डकुमेन्ट्रीको रिसर्चको लागि गएको थिएँ म बाइ द वे आरब कस्तो चल्दैछ तेरो प्रोजेक्ट ह राम्रो भइरहेछ बाबा रिसर्चहरू गरिरहेको छु इट्स गोइङ गुड गुड किप इट अप खान अब अमलेट ल्याएपछि मैले त बोल्नु नै ठिक छैन कि सबैलाई बिख हुन्छ आफूले राम्रोसँग पढ्न नसके पनि कमसेकम छोराले राम्रोसँग पढ्ला बाउबाजेको इज्जत थान्ला भनेर अमेरिकासम्म पढ्न पठाइयो छोरा भने उहाँ फिल्म के बनाउनु सिकेर त्यही त मैले नबुझेको कुरा चाहिँ यो केटी नचाउने पनि पढेर आउनु जिस्किराखेको छैन मैले सरी हेर आरब धेरै चक्कर नगर यो फिल्मको बाउलाई बिजनेसमा सघा पछि गएर बिजनेस सम्हाल्ने तैँले नै हो काम सिक्नु परेन बोल्यो कि भिख हुन्छ कि मैले त छाड्दैन यार अरे यसले जे गर्छ त्यो गर्न दिएन चुप लाग्नुस् तपाईँ जे पनि मेरो छोरो हो नाम राख्छ एक दिन के कसो एकदमै ठुलो नाम राख्छ यसले त बोल्दै नबोल बुझिस् मैले चाहिँ के गर्ने फेरि मलाई पुग्यो है गयो म आरव खाना किन छोडिस् टन्न भयो के देख्यौ तिम्रो कुराले सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो पहिला सुरु तपाईँको इन्ट्रोडक्सनबाट हामी सुरु गरौँ हजुर मेरो नाम गौतम साकी हो हजुर म इन्द्र जात्रा म्यानेजमेन्ट कमिटीको चेयरम्यान लगायत यो कुमारी घरको एउटा म हेरविचार गर्ने चिटाइडारको सदस्य हो कुमारी प्रथा कहिले र कसरी सुरु भयो यो हाम्रो कुमारीको प्रथा भन्दाखेरि जीवित देवीको प्रथा हामीले सुन्नमा पाएको र ग्रन्थहरूमा हेर्दै जाँदाखेरि र भनी गरेका कथाहरूबाट सुन्दाखेरि
यो प्रथा हाम्रो चाहिँ लिच्छवी कालदेखि नै सुरुवात भइआएको यद्यपि आजसम्म पनि यथावत हुँदै आइरहेकै छ। कुमारी प्रथाको हाम्रो समाजमा कतिको महत्त्व छ? कुमारी प्रथाको हाम्रो नेपाली समाजमा मात्र नभइकन यो जति पनि हिन्दू र बुद्धिस्ट धर्म मान्ने समाजहरूमा चाहिँ नि यो कुमारीको प्रथा धेरै नै व्यापक प्रचार प्रसार भइआएको छ र त्यति नै सम्मानपूर्वक चाहिँ आजसम्म पनि सबै निकायबाट दिँदै आइरहेकै छ। तपाईँले भनेअनुसार यी दुई धर्मलाई कुमारी प्रथाले कसरी जोड्छ? हजुर, भन्दाखेरि यो कुमारी जब सेलेक्ट भएर आउँछ, आउँदाखेरि यो हाम्रो नेवार समुदायको यो काठमाडौँमा बौद्ध बिहारहरू छन्। जुन ठाउँमा चाहिँ नि साक्यहरूको प्रवज्या हुन्छ। हजुर, भनेको मतलब यो व्रतबन्ध गर्ने बिहारहरू हुन्छ। त्यो बिहारहरूबाट चाहिँ नि यो बच्चाको सेलेक्टको लागि हामीले चाहिँ नि चिनाहरू हेर्ने चाहिँ प्रथाहरू सुरु हुन्छ। हजुर, त्यहाँबाट त्यो चिनाहरू हेरेर त्यसमा चाहिँ 32 लक्षणहरू युक्त भएको बच्चालाई हामी सेलेक्ट गर्छौँ र त्यसै अनुसार अनि यो पुजारीहरूको तर्फबाट यो महानवमीको दिनमा तलेजो मन्दिरभित्र लगेर पूजाआजा गरिसकेपछि त्यसलाई चाहिँ हिन्दू गडेस भनेर हिन्दू धर्मावलम्बीहरूले हिन्दूको सन्ध्या दिँदै आइरहेको छ। यदि कसैले पूर्व कुमारीलाई बिहे गर्यो भने उसको परिवारमा हानि वा कि त अशुभ हुन्छ भन्छन्, यो कुरामा कतिको सत्यता छ? हाम्रो विचारमा त्यो सत्यता छैन। त्यसमा चाहिँ के कारणले भन्दाखेरि पुराना यो भूतपूर्व कुमारीहरू जुन यो कुमारी घरबाट विदाय भएर गइसकेपछि आफ्नो इच्छाअनुसार उहाँको बिहेहरू हुन्छ। बिहे गरेर आजसम्म पनि जीवन राम्रोसँग चलाएर बसिराखेको यथार्थ आजसम्म पनि यथावतै छ त्यो कुरा। यस, अहिले आएर हामीले कुमारी घरभित्रै एजुकेसन दिने व्यवस्था गरेका छौँ। अब कुमारीको एजुकेसन भन्ने बित्तिकै अब स्कुल त जान मिलेन सर। तर यो 21st सेन्चुरी हो, कुमारीहरूले पनि अरू जस्तो नर्मल एजुकेसन पाउनुपर्ने होइन र? डु यु नो अबाउट गोबर? वाट इज द गोबर? यु थिङ्क गोबर इज अ भेरी भेरी वेस्टेज थिङ, बट साइन्टिफिकल्ली कल्चरल्ली गोबर इज एकदमै हाम्रो समाजको लागि एकदमै चाहिने चिज, एकदम साइन्टिफिक छ त्यो चिज। अब रह्यो कुरा के भने कुमारीको पढाइको बारेमा र अब एजुकेसनको बारेमा, अब कस्तो किसिमको एजुकेसन उहाँलाई सुटेबल हुन्छ त्यो चाहिँ हामी विचार गरिरहेका छौँ। त्यस्तै किसिमको एजुकेसन हामी उहाँलाई दिन्छौँ। तर उनलाई हामीले कुमारी घरबाट निस्केपछि उनको लाइफमा समाजले हेर्ने दृष्टिकोण र उनको शिक्षा दीक्षामा ऊ एउटा कुमारी देवी हो भनेर बन्देज गर्न पाइँदैन। उनको भविष्यको स्योर प्रत्याभूति हामीले गर्नुपर्छ। उनले पनि एउटा साधारण बच्चाले जसरी नै आफ्नो जीवनयापन गर्न पाउनुपर्छ। चिया नमस्ते। नमस्ते। ओ थ्याङ्क यू। सुजाता आउँदैछ। यस। यता बस्नुहोस्। तपाईँले मलाई चिन्नुभयो? अस्ति न मैले तपाईँलाई रोड क्रस गर्न हेल्प गरेको थिएँ। लाइब्रेरीमा पनि भेट भएको थियो। एनिवेज त्यस्तो अप्ठ्यारो फिल नगर्नुहोस्, हामी यहाँ डकुमेन्ट्री खिच्न आएको छौँ। हामी थोरै प्रश्नहरू तपाईँलाई सोध्छौँ अनि प्लिज कम्फर्टेबल भएर एन्सर दिनु होला। रोल गर। ओके, सबैभन्दा पहिला तपाईँको इन्ट्रोडक्सन। तपाईँको नाम? सुजाता साक्य। कुमारी हुँदाखेरिको तपाईँको अनुभव कस्तो थियो? म कुमारी हुँदाखेरि म 3 वर्षको मात्रै थिएँ। मलाई त्यति थाहा थिएन म के हो भनेर। अनि बिस्तारै बिस्तारै जब थाहा भयो 9-10 वर्षको थिएँ तब चाहिँ म कुमारी हो भनेर थाहा भयो। अनि त्यही हो। तपाईँ कुमारी घरबाट फर्केर नर्मल लाइफमा जब आउनुभयो तपाईँको अनुभवको बारेमा के भन्नुहोस्? सुरुमा त एकदमै गाह्रो भयो। अनि पहिला मलाई वर्षको 2 चोटि मात्र निकालिन्थ्यो।
एकैचोटि बाहिर जाँदाखेरि सबै कुरा नयाँ लाग्थ्यो। माबाले एकदमै मद्दत गर्नुभयो मलाई। जहाँ जाँदाखेरि पनि सधैँ सँगै जानुहुन्थ्यो मसँग। बाहिर भिडहरू देख्दा अनि बाटो काट्दा अलि आत्तिन्थे। तपाईँको पनि त के लक्ष्य हुनसक्छ? एनी फ्युचर प्लान्स? मलाई टिचिङ गर्नु मन छ पछि गएर। स्पेसल निड्स बच्चाहरूसँग मिल्यो भने पढाउनु मन छ। अनि हबिज? हबिज त्यस्तो त छैन, तर कहिलेकाहीँ गीत गाउँछु। गीत गाउनुहुन्छ? यु मिन विथ द्याट? सरोद अलिअलि बजाउँछु। ओके, पुग्छ होला है? पुग्छ। कटवे बिरोल्सहरू छ नि हामीसँग? छ हामीसँग, पुग्छ। ल प्याकअप गर्दै गर। थ्याङ्क यू सो मच। एनिवेज हामी जसरी भेट्यौँ अनप्लान थियो। क्यान वी बी फ्रेन्ड्स? फ्रेन्ड्स भइसक्यौँ। अब एउटा गाना त तिमीले सुनाउनै पर्छ। प्लिज एउटा गाना। अहिले? अहिले प्लिज। ए नमस्ते अङ्कल। तिम्रो काम सक्यो? हजुर हजुर सबै सकिसक्यो। अनि जाऊ न त, के बसिरहेको त नि? ए हुन्छ हुन्छ, म सामान म गइहाल्छु अङ्कल। हस् थ्याङ्क यू, बाई। अङ्कल त्यो लाइटहरू लिन आउँदैछ है केटा। के भन्यो मलाई? आन्टी रे के भन्यो? तँलाई के थाहा हुन्छ र? अहिलेदेखि फोनमा बिजी थिइस्, म भन्छु कि छैन भन्ने तँलाई थाहा पनि थिएन होला होइन र? कसलाई केही मतलब छैन, मलाई पनि केही मतलब छैन कसैको। कसैले तिमीलाई आन्टी भन्यो भने तिमी आन्टी जस्तो देखिन्छौ त। प्रकृति, लुक एट मी। यु आर ब्युटिफुल, बुझ्यौ? तिमी अति नै राम्रो छौ। तिमी जस्तो केटी मैले अहिलेसम्म देखेको छैन। You are really beautiful. Now cool. Cool down. Shopping and entering. Avatari Sarai. भूत बङ्गला जस्तो इन्टरभ्यूको लागि त आएको थिएँ। सब उस्तै देख्छ यार यहाँ। ल म यही के भयो? इन्भिटेसन हो, जसरी भए पनि आऊ है। ल भाइ।
हाई यो चाहिँ होलीको इन्भिटेसन आई होप तिमी तिम्रो नयाँ साथ सुजता ए कुमारी है भगवान है भगवान कति चाटिराखे तँले सुजतालाई के यसको कामै चाट्ने त हो नि के बक मेरो कुरा छ भगवानसँग मलाई जब मिलाइदिनु न भगवान प्लिज ए राजीव ए आरव ए राजीव धेरै नजिक लाग्छ है तमरिस त्यसै मैले भन्दैछु नजिक लाग्छ है त बुहारी बाबा ल बेड अलिकति ल के हुँदैन हुँदैन भने चाहिँ कस्तो के हो भयो अब धेरै भयो सुजातालाई पुऱ्याउँछ नि होइन पर्दैन म आफै गइहाल्छु नि यहाँबाट के भयो हामी छोडिदिइहाल्छौँ नि जाऊ किसन सुजाता जाओस् ल हुन्छ म यहीँबाट जान्छु पर्दैन हामी छोडिदिइहाल्छौँ नि ओ यहाँ त भूत आउँछ आज रमाइलो त भयो तिमीलाई सुत्छ के पनि आउँदैन आयो भने चाहिँ त्यो थोपडा दिएर भन्छु सरी अङ्कल नमस्ते अङ्कल गुड इभिनिङ अङ्कलको टिका सेतेपछि म राति लगाइदियो आन्टीको त रातै सरी अङ्कल सरी आन्टी जुमाइ अङ्कल गुड नाइट सुजाता चल लप्पा मेरो यिनीहरूलाई टिकीमा हाल्नुपर्छ आज के हो छोरी कहाँ गएकी थियो यही हो आउने समय तिमीलाई थाहा छ कति बेला भयो अहिले खाली लफङ्गहरूसँग डुल्यो हिँड्यो जे मनलाई त्यही गर्यो यही हो तिम्रो धर्म मैले सम्झाइराख्नु नपरोस् तिमी को हौ भनेर अबदेखि यी केटाहरूसँग हिँडेको देखेँ भने राम्रो हुने छैन छोरी कहूँ दुनी हुँ जाऊ भित्र सौतेनी आमा भए पनि माया त आफ्नै छोरीलाई जस्तै गरेकी छु किन बढालेर हिँड्छस् कानु दानु उहेलो दे वासोला ताल सोला ताल उयो छोका छोका न
क्या हो छोड त्यसको कुराहरू हेर न सच ब्युटिफुल प्लेस कति राम्रो भ्यू छ हेर ऊ डाँडा पारी हेर त के बताउन किन हाँसिर के पनि होइन साँच्ची डाँडा पारी आज धेरै साइक्लिङ भयो जस्तो छ यसलाई तँ एकछिन नाच त म देखाउँदैछु डाँडा पारीको भ्यू है कस्तो दामी है राजीव तेरो अति भइरहेछ है किन हाँसिरह त मलाई के त मलाई थाहा छ के तिमीहरूको जति पनि यो फिलिङ्सहरू छ नि तिमीहरूको फेसमै देखिरहेको हुन्छ त्यो पनि क्यापिटल लेटरमा इन बोल्ड राइटिङ धेरै अब लुकाएर नबस् तिमीहरूले कसरी सोचिस् कि लक्ष्यको आँखाबाट यस्तो कुरा पनि वञ्चित हुन्छ भनेर कमन ल तँले भने जेसँग थाहा पाइन्छ सबजना थाहा पाउँछ प्लिज है कसैलाई थाहा छैन यार ओइ नभन्न है प्लिज म किन भन्ने प्रमिस प्रमिस ओइ के कसैलाई भन्दिनु भने ए के पनि हैन यतिकै भन्न केही पनि हैन भन्दैछु त तिम्रो सधैँ यस्तो गर्छ थाहा छ मलाई कहिले पनि के पनि केही भन्दैन त चुप गरेर बस त के पनि हैन भनिन्छ म गइ तिमीहरुले बस कति राम्रो छ तिमीहरुले बस गइ म सुन न मलाई बाटो थाहा छ बस हेर त कस्तो दामी छ मैले फर्किन बाटो देखेको साथै मलाई तैँले बाटो देखेको छैनस् भनेर अनि त सुजाता र आरबसँगै आइरह हैन आउँदैछ होला नि पछाडी त कसरी चाँडैस् त डबल लोड आउन टाइम लाग्छ के म एक्लै आएको अनि गाइस तिमीहरूले एउटा कुरा नोटिस गर्यो के आजकल आरब र सुजाता जहिले पनि सँगै भइरहन्छ है त्यो कुरा पो भने हो एकदमै क्या यार त जिनियस भइसस् त त्यस्तो के हैन रे दे आर जस्ट गुड फ्रेन्ड्स रे मैले सोधिसक्यो रे को गुड फ्रेन्ड्स तिम्रो दुईटा यु आर जस्ट गुड फ्रेन्ड्स नि हैन हामी सबै गुड फ्रेन्ड्स हो नि यार आज बसौँला यतै रमाइलो त भइरहेछ तर एक्चुअली मैले यो बारेमा कुरा गर्नै लागेको थिएँ अबदेखि म तपाईँहरूलाई भेट्न सक्दिनँ होला मेरो बाबा एकदमै स्ट्रिक्ट हुनुहुन्छ अनि फेरि हुन पनि हो मेरो पनि लिमिटेसनहरू हुनुपर्छ कम अन सुजाता तिमी जस्तो पढे लेखेको मान्छेले लिमिटेसन कुराहरू हुन्छ अनि प्लिज हामीलाई तपाईँ भन्नु छोड यार त्यही भने यस्तो बुढो फिल हुन्छ यस्तो यङ छौँ त यार हामीहरू अनि कुरा आयो ड्याडको ड्याड त सबको स्ट्रिक्ट भइहाल्छ नि एक्सेप्ट आरब र प्रकृतिको यिनीहरूको चाहिँ मम स्ट्रिक्ट हुन्छ सुजाता यसको बकवास छोड तर मलाई लाग्छ तिमीले आफ्नो मनको कुराहरू आफैले गर्न पर्ने हुन्छ आफ्नो ड्याड ममको कुरा सुनेर घरबाट ननिस्केर केही हुँदैन आफ्नो लाइफ तिमी जिउन सिक घर टाइममा जाने गर भइहाल्यो मैले बुझेँ तपाईँले भन्नुभएको कुरा तपाईँ होइन के तिमी भने मलाई कस्तो भर बुढो भएको जस्तो लागिसक्यो थाहा छ सुजाता अब यसलाई त बुढो फिल भयो भने साँच्चीकै बुढो भएको हो भने होइन खै मेरो बाबा तपाईँहरूको जस्तो तिमीहरूको जस्तो छ हुनुहुन्न अनि म बाहिर धेरै हिँडेको मान्छेहरू भेटेको मनै पराउनु हुँदैन मैले टिचिङ गर्छु भनेर कति भने म्युजिकलाई कन्टिन्युटी दिन्छु भनेर बाबाको माइन्डसेटै अर्कै छ अनि मैले त्यसमा अडान लिन पनि सक्दिनँ तर म आज छिटो घर जानुपर्छ आज घरमा पूजा पनि छ पूजा एकैछिन त बस कस्तो रमाइलो भइरहेछ त्यही भने केही खाएर जाउँ न कस्तो भोक लागिरहेछ मेरो त व्रत छ तिमीहरू खाऊ न केही न केही त खान मिलिहाल्ला ल जाउँ के खान जाउँ ए ओइ पसल कता छ पसल यसरी नै हुन्छ हुर्केकी बरेकी छोरी रात बिरात घरमा आउन थालेपछि समाजले के भन्छ दायाँ बायाँको मान्छेले के भन्छ न आमा बाउको डर न समाजको डर यो सबै ती केटाहरूसँग भेट भइसकेपछिको चर्तिकला हो झाल महारानी होइन दुनियाँसँग हिँडेछ खाएछ डुलेछ अरू के काम छैन म सामुजुलो छ नि त यो के चाला हो छोरी तिम्रो आउने समय यही हो अनि यो के हो यो के हो यो मैले कमाएर ल्याएको नपुगेर तिमी बाहिर काम गर्न जाने भन छोरी मैले तिम्रो कुन चाहिँ इच्छा पुरा गर्न सकिनँ
बिन्ती छ छोरी, मलाई बाँचुन्जेल पापी नबनाऊ। तिम्रो कमाइ खाएर म नरक जान चाहन्न। तिमी को हौ भन्ने कुरा तैँले नबिर्सा। कतिपल्ट भन्नु मैले। अनि तिम्रो के अरे त्यो पढाउने सराउने कुरा छ नि, जुन सपना तिम्रो, त्यो सबै बिर्सिदेऊ। बा, मैले अहिलेसम्म हजुरले भन्नुभएको कुनै कुरा पनि टारेन। मलाई त्यति सानो उमेरमा कुमारी घर पठाइयो। मैले केही सोधिनँ। मैले आफूलाई भाग्यमानी ठाने, आफ्नो धर्म निभाएँ। तर आज कुमारी घरबाट निस्किसक्दा पनि किन म साधारण जिन्दगी जिउन सक्दिनँ बा? जबकि कुमारी घरले नै भन्छ कि म साधारण जिन्दगी जिउन सक्छु भनेर। बा, म भगवान होइन, अब म एक साधारण केटी हो र म पनि एक साधारण केटी जस्तै गरी म पनि काम गर्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु। तिमी यो घरमा बस्न चाहन्छौ भने मैले जे भने त्यो मान्नै पर्छ। यदि होइन भने, चित्त बुझ्दैन भने यो घर छोडेर जाँदा हुन्छ। तिमी साँच्चीकै यो घर छोडेर जाँदैछौ भने फर्केर पनि नआउनु। कहिले पनि फर्केर नआउनु। स्माइल देऊ न त सानो, अब हाँसी पनि हुन्छ नि। नयाँ मान्छे को हो? साथी मेरो। जानु यार। नास्ता चिसो भइसक्यो, खुरुकाइज। आउँछु जानु। फेरि त त्यहाँ सुत्छस्, मलाई थाहा छ तेरो बानी। सुत्दिन कि आउँछु कि जानु यार, जानु। नसुत है, मैले भनिदिएको छु फेरि। यो तिमीलाई। ल। बिहान बिहान उठेर खुब सबै रेडी छ भनेर भने हैन? टाइम लाग्दैन बनाउन? अनि बोलाइसक्यो मलाई अघिदेखि। गुड मर्निङ एभ्रिवान। मर्निङ। गुड मर्निङ। के हो आमा, आज त अचम्म भएछ त। किन? बादरनी त छिटै उठेछ त। तोतिर न्यु नहोस्। चिन्न चलाइ त। आमा हेर्न चाहिँ पनि न्यु होस्। मर्छ त। कुकुर बिरालो जस्तो जहिले पनि कमसेकम मान्छे आएको बेलामा त
त्यही भने ल त खाँदै गर तेरो लागि ल्याइदिन्छु आमा देख्नुभयो साँच्ची तपाईँलाई एउटा कुरा थाहा छ के कुरा सुजाता कुमारी हो नि के साँच्ची हो ऊ देवीको अवतार हो पूर्व कुमारी हो त्यही भएर मलाई बिहानदेखि कहाँ कहाँ देखे जस्तो लागिरहेको थियो एकछिन है नखाइ एकछिन ओए त्यो पास गर्दा किन भनेको लाखा तँलाई भन्नुपर्छ अहिले हेरे काँडाले घोची घोची मार्दिस् किन भन्ला त तैँले के तँलाई बाल कुरा गर्नु पर्दैन भनेको नभने भनेर यस्तो कुरा गर्नु पर्दैन बुढी जान्ने हुन्छ गल्ती हुन गएको छ भने हामीलाई माफ गरिदिनुहोस् हे माता कुमारी रक्षा गरिदिनुहोस् ल टिका लगा ल लुखा अब सुरु गर खाऊ खानुहोस् खाऊ के हो तँलाई नि के भयो भन्न राजपुर प्रकृति त्यहाँ किस गरिरहेको थियो भने के भयो त के भयो तँलाई थाहा थियो अँ तिनीहरूको अफेयर साले तिमीहरू सधैँ यस्तै गर्छ थाहा छ कहिले पनि के पनि कुरा भन्दैन के म चाहिँ तिमीहरूको फुटबल टिमको सब्स्टिट्युट प्लेयर हो हेर भाइ त सब्स्टिट्युट प्लेयर होइन त भनेको नि न्युज च्यानल हो बुझिस् त पढ्न गराइ त के भयो तिमीहरू चाहिँ कहाँ गार्डन घुम्नु गएर क्या हो तिमीहरूको अर्डर आइसक्यो के छ के छ धेरै कुल एक्ट गर्नु पर्दैन के तिमीहरू सुपर हट भएको मैले देखेर आइसकेँ के नचाहिने कुरा गरे मैले तिमीहरू त्यहाँ के गरिरहेको थियो सब देखेर आइसकेँ यहाँ अब यहाँ कुल हुनु पर्दैन म तिमीहरू हट एन्ड हट भएको देखेर आएको सुन्न तैँले के देखिस् तिमीहरू कसैलाई नभन्न है प्लिज तँलाई भन्नै थालिसक्यो हामीले साँच्ची हो तँलाई भन्ने भनेर प्लान पनि गरिसकेको थियो कहिले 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 यसलाई थाहा छ अनि कहिले भन्थ्यो म आमा भएपछि पत्तेको साथ तँलाई पनि यसलाई सुन्न यसलाई त थाहा छ होइन तँ प्लान प्लिज कसैलाई नभन्नु प्लिज प्लिज दाइ होइन म त भन्दिनँ हो प्लिज दाइ हामी मिलेर भन्ने कि सबै एकदमै प्लान गरेर भन्ने होइन म त सबलाई पहिले अहिले भन्दिनँ हो मलाई नभने होइन तिमीहरूले त्यस्तो नगर्नु दाइ प्लिज दाइ अब त धेरै भावना भन्छ तैँले के रे के नभन त नभन दाइ प्लिज मिलेर भन्छु कि हाय यार लाई पनि भन्दिनँ हो म त सरी भन्दिनँ हो म त नभन्न भनेको तेरो मम्मीलाई पनि भन्दियो नभने साँच्ची प्लिज ल ल ल ल ल रामसँग प्रमिस खा पहिला लगे ल भन्दिनँ प्रमिस भनेको प्रमिस भन्दिनँ तर फेरि तिमीहरूले मलाई सब भन्नुपर्छ नि पहिला अब त सबै कुरा तँलाई नसोचेर म केही कर्ता नि गर्दिनँ सबै कुरा भन्छु है त ल ल हाई ओइ बच्चा हाई हे के छ ठिक छ अब बस के छ थ्याङ्क यू यार अनि सुजाताको लागि फ्ल्याट पायो कति ठाउँ खोजे यार कहीँ पाएन नि मेरो एउटा फ्ल्याट खाली छ त पहिला भन्नु पर्दैन त पहिले सोध्नु पर्दैन त त भिखारीको चाहिँ कहिलेदेखि फ्ल्याट भयो नि आई मिन मेरो बाउको फ्ल्याट हो के जियोस् खाली छ भएन
यही हो मेरो ड्याडको फ्ल्याट भनिराख्नु पर्दैन तैँले तेरो ड्याडको फ्ल्याट भनेर थाहा पाइहालिन्छ नि है कस्तो लाग्यो अनि तर यति ठुलो फ्ल्याट मसँग पैसा पनि छैन त्यति ल पैसाको कुरा चाहिँ कहाँबाट आयो कि यहाँ फेरि अनि रेन्ट त्यसको त तिमी टेन्सनै नलिउ न हो भने के साँच्ची भनेको अनि के भयो त यो तिम्रो मात्र फ्ल्याट हो र यो त हाम्रो पनि फ्ल्याट हो हामीहरू मस्ती गर्ने उयो मात्र हो तिम्रो रुम ओइ के भयो त्यहाँ गाजललाई के त कस्तो राम्री छ राम्री गाजलु हाम्रो ग्रुपमा आएकोलादेखि क्या हाम्रो इन्भाइरोमेन्ट नै तँलाई पोजिटिभ भएको जस्तो फिल हुँदैन मलाई त लास्ट मनपर्छ यार मनपर्छ अरे हो म गएर भनिदिउँ भयो मासु भइरहेको चाहिँ त म खै भएन अझै छिटो गर्न भयो ढिलो भइसक्यो मलाई ए ओइ के भयो एउटा कुरा भनौँ के मैले आरामले केटी बिर्सेँ को हो गेस भन्नु को गेस गर्नु सुवात हो तिमी लाग्दैन नोटिस गर्ने तिमीले खै मलाई त्यस्तो केही लाग्दैन मैले कति ठाउँमा भेटिसकेको छु सुजाले 100% मन पराउँछ अरबलाई सुवाताले मन पराएर हुन्छ त आरबले मन पराउनु पर्दैन अरबले मन पराउँछ मलाई कस्तो मन पर्छ सुजा फेरि अर्को सेक्रेट राखेको तिमीहरूले खुसुसुसुमा चाहिँ गरिरहन्छ तँलाई खास हामीले भन्नै आँटेको थियौँ होइन होइन भन्न आँटेको न तँलाई त भन्नु नै हुँदैन किन नि अनि तेरो ताल कस्तो छ नि पेटमा केही चिज अट्ने भए पो अनि तिमीहरू सधैँ लुकाउँछ त अनि के सुजाताले आरबलाई मन पराउँछ हो खै है म सोधेर आउँछु है ए पर्दैन कहाँ नचाहिने कुरा म सोध्छु तँलाई त हान्छ के अति गरिस् के तैँले हिसेर आउने यो मलाई अभियानलाई ढिलो भइसक्यो मलाई फेरि कस्तो बोल्दैन मलाई लिड भइसक्यो भने म यहाँ नि हो भन्दिउ ओए तेरो आमालाई भन्दिउँ म तँलाई यो अम्लेट एप्पल खाजा सरी अब चाहिँ अति म एकैछिन टाइम पनि लाग्दैन म निस्किन्छु मलाई लेट भइसक्यो कि लाग्दैन कि टाइममा बनाइहाल्छु कि म निस्किन्छु ओके बाई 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 सी यू मेरो नाम सुजाता साके म 23 वर्षको अनि मैले मेरो ब्याचलर त्रिभुवन युनिभर्सिटीमा सोसियोलोजीमा गरेँ सुन्यौ होइन एस्ट्रेलाई हेरिरहेछौ तिमी कन्फिडेन्ट हुने गर अझ एनर्जी ब्याक स्ट्रेट गर अनि तिम्रो हातको पोजिसनले तिमी नर्भस भए जस्तो लाग्छ आई टु आई कन्ट्याक्ट अनि हात धेरै नचलाऊ अझ कन्फिडेन्टली अझ एकचोटि ट्राई गर बुझ्यौ ओ उठ त कहाँ ब्यागमाथि बसेको ल गाइज म गएँ बाई बाई थ्याङ्क्स नर्भस फिल नगर फिल लाइक यु द बस नट हिम र राम्ररी इन्टरभ्यू देऊ ट्रस्ट मी यु विल बी सेलेक्टेड ट्राई वान मोर टाइम मेरो नाम सुजाता साके हो म 23 वर्षको हुँ अनि मैले मेरो ब्याचलर त्रिभुवन युनिभर्सिटीबाट गरेँ सोसियोलोजीमा यो नि होइन कति बेटर छ ब्रेकफास्ट रेडी भयो छिटो आइज खै म केही खाएर आउँछु हिजो अन्डा ब्रेड आज ब्रेड अन्डा जहिले अन्डा ब्रेड म खान्न अनि के खान्छस् त घर गएर खान्छु म जा घर गएर खा
त साँच्चै खाँदैनस्? खान्न। म खाऊ? खा। अनि ओइ तँ यहीँ सेटल हुने सोचिरह हो? घर जानु पर्दैन? यसको इन्टरभ्यू नि थाहा त छ नि तँलाई, त्यही भएर हेल्प गरेर बसिरहेको नि। त जा, म पछि आउँछु। तँलाई जति खिचे पनि पुग्दैन है। के गरिरहेछ? के भइरहेछ? आज इन्टरभ्यू छ त्यही भएर। त्यो त सब कुल हुन्छ। सुता एउटा कुरा सोधौँ? Are you in love? मेरो भाइ र के भन्नु प्लिज? हो भन्नु भने हो है। चुप ला त, मैले सबै देखिसकेको छु। यति पनि ठिक छ। भन्नु फाइनली प्लिज भन्नु। साँच्ची हो? ओइ सुता, सिरियसली भन्नु। अल द बेस्ट। के नि हेर्नु? May I come in, sir? Yes, come in. बस्नुहोस्। Thank you, sir. पहिले तपाईँ आफ्नो परिचय दिनुहोस् त। मेरो नाम सुजाता साके हो। म 23 वर्षको भएँ अनि मैले मेरो ब्याचलर चाहिँ सोसियोलोजीमा त्रिभुवन युनिभर्सिटीबाट गरेँ। तपाईँलाई थाहै होला, यहाँ हामी अटिजम भएका विशेष बालबालिकालाई पढाउँछौँ। अटिजमको बारेमा तपाईँलाई के थाहा छ? अटिजम भनेको एउटा न्युरोलोजिकल डेभलपमेन्ट डिसअर्डर हो। सामान्यतः अटिजम भएको बच्चाहरूमा चाहिँ एउटा सामाजिक सतहमा घुलमिल गर्न अनि दोहोरो कुराकानी गर्नमा ओइ आरब कहाँ गएछ? ओइ त बढी मसँग न्यु नखोज है। होइन साँच्ची भने हो। मुभी हेर नि त्यहाँ अगाडि। ओ तर भाइ अब तेरो बढी गयो है। त साँच्ची न्यु खोजेको कुटा हान्छस् है। छोड दिनहरु ध्यान नदेऊ। के भयो? के भयो? ला शिट यार। के भयो? के भयो? ला शिट यार। Congratulations, let's have celebration. Congratulations. ड्रिङ्कै पोख्यो मेरो। 要するにそういう渡辺さんに対する一般の同情がですね、渡辺さんが公演で死なれたということに対して。सिरियसली त्यो चुडेलसँग प्याचअप हुनु भन्दा पनि भनिदिन्छ। ओइ के भने? के पनि हैन। ए हामीलाई चाहिँ भन्नु नहुने? के भने मलाई भन्नु नहुने? ए What's up? Hi guys. हाई भनिरहेछ, हाई त भन्। यार अब चाहिँ अति नै भयो के? होइन तिमीहरूको सेक्रेट्सहरू पनि कति धेरै हो भन् त? एउटा कुरा बल्ल बल्ल बुझ्नुहुन्छ फेरि अर्को कुरा आइसक्छ। के नि तिमीहरूको ट्विस्ट पनि के हो? हेर मेरो हार्ड डिस्क फुल भइसक्यो। म योभन्दा धेरै कुरा राख्न सक्दिनँ। सो आरब सुन, तँलाई यो कुरा थाहा छैन, मलाई थाहा छैन, तर तँलाई थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने यो ब्याङ्कर अनि यो प्रकृति यिनीहरूको अफेयर चल्दैछ। अफेयर, क्यान यु बिलिभ द्याट? जसको त ब्रेकअप भएको पनि धेरै भएको छैन यार। अनि यो लक्ष्य, यसको 1 विकमा 3टा गर्लफ्रेन्ड चेन्ज हुन्थ्यो। अहिले 3 महिनादेखि साथी सिङ्गल छ। किन भन्न फेरि होइन, हि इज अल्सो फलिङ फर समवान। अनि को भन्न फेरि? सुजाता।
He has got feelings on her. अनि सुजाताको झन् के कुरा गर्नु? She is also in love, हैन? She has got tiny feelings over you. तँलाई मन पराउँछ अरे. अनि त फेरि यो ग्रहलाई बोकेर आइस. हैन त मन चाहिँ कसलाई पराउँछस् के? हेर, ए तिमीहरुको प्रब्लम तिमीहरु आफै सर्ट आउट गराऊ. म सक्दिन तिमीहरुलाई. अलिजा तिमीहरुको प्रब्लम तिमीहरु आफै सर्ट आउट गराऊ. म सक्दिन तिमीहरुलाई. अलिजा सुजाता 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 एक्चुअली आएर हामी तिमीलाई भन्ने प्लान गर्दै थियौँ तर यो टफरले गर्दा आज तिमीले यसरी थपाउनु पर्यो या वी आर इन रिलेसन तर हामी तिमीलाई हट गर्न चाहन्न यार हाम्रो यो रिलेसनभन्दा पहिला वी आर फ्रेन्ड्स र मलाई यो कुरा नै बढी म्याटर गर्छ हाम्रो यो रिलेसनले हाम्रो फ्रेन्डसिपमा कुनै पनि असर नपरोस् आइ एम रियली सरी ब्रो तिमीले आज यसको कारणले गर्दा यसरी थपाउनु पर्यो ठिक छ अनि तर अलिसा त्यो त यार चोकमा भेटेर तिमीलाई हाई मात्रै भन्छु भनेर आएको तँलाई चाहिँ के भयो नि आज लिन लिन आज मलाई अलिक धेरै टेन्सन भइरहेछ तँलाई चाहिँ के टेन्सन नि के सोचिरहेछस् के न के हेर भाइ जति मैले तँलाई चिनेको छु अनि जस्तो खालको रिलेसनसिप त चाहन्छस् नि त्यसको लागि सुजाता भन्दा राम्रो केटी तँले पाउँछस् जस्तो लाग्दैन मलाई सो जस्ट थिङ्क टेक योर टाइम अनि यसको बारेमा राम्रोसँग सोच बुझिस् अनि तँ चाहिँ कहिलेदेखि लभ गुरु भइस् नि कुकुरलाई घिउ बजेन भन्ने सुनेको थिएँ मर्दै चुडेलसँग Cheers. त्यतिकै यिनीहरूलाई हामी स्पेसल चाइल्ड भन्दैनौँ सुजाता यिनीहरूलाई हामीले केही भन्नै पर्दैन आफै थाहा पाइहाल्छ यिनीहरूलाई देख्दा लाग्छ संसारमा अझै पनि मानवता बाँकी छ के गरेको के तनी सुजातालाई सन्चो छैन रे हामी सानो उसको फ्ल्याटमा जानुपर्ने भयो अनि सुन त हल्ला चाहिँ नगरिकन रेडी हो
यस्तो तालको केटी अरे ओइ ढकाल भाइ के भाइ ढकाल त साँच्ची बिहा भेट्छ ल जे भेटे त्यसलाई होइन खुर्कुन बस खै त उयो पनि छैन It's time to party! Music, music! I'm getting nervous, come on. जबदेखि तिमी मेरो लाइफमा आयो मेरो लाइफले यति राम्रो टर्न लिन्छ भन्ने मैले सोचेको पनि थिइनँ अब मेरो बाँकी लाइफ म तिमीसँगै बिताउन चाहन्छु विल यु म्यारी मी मिस प्रकृति भएन यो अलिकति डिफरेन्ट गर भने के मलाई डिफरेन्ट गरिदिउँ त गर्दै ब्याङ्कर हुन्छ ब्याङ्कर गर्दै जसलाई पनि पिटाइ गर्छस् हैन तेरो पिटाइ खान कोही पनि तयार छैनन् म चाहिँ लाइफभरि तेरो पिटाइ खाएर बस्न तयार छु नाउ विल यु म्यारी मी यस्तो फिल्म पाएर चाहिँ बिहे हुन्छ जस्तो लाग्छ अनि के गर्नु त आमाले मान्नु पर्दैन भने त त्यो तिम्रो लम्बो भाइलाई त्यो ड्रफरलाई भने के हुन्छ कहिले आउने भने त आउँछु छिट्टै राम्रो छ मेरो पुरै स्यालेरी गएको छ यो 1 मन्थको अझै राम्रै छ ठिकै छ ठिकै हो हाई सुजाता अस्ति जे पनि भयो त्यो दिन जे पनि भयो आइम रियली सरी मैले त्यसरी रियाक्टै गर्न नपर्ने मैले गर्दा तिमीलाई चित्त दुख्यो भने आइम सरी यार तिमीले मेरो लागि के गर्यो म भने अबदेखि यो विषयमा हामी कुरै नगरौँ
खाना भित्र जाउँ। अब राजीव बाबु र छोरीले सब प्लान गरिसकेका रहेछन्। अब यसमा हामीलाई के भन्नु छ र? बरु राम्रो साइट हेरेर यिनीहरूको बिहे गरिदिनु पर्यो। कसो सम्झिज्यू? तर त्योभन्दा अगाडि राजीव र मलाई के कुरा भन्नु छ? भन न। एक्चुअली हाम्रो बिहामा जति पनि खर्च हुन्छ त्यो चाहिँ हामी हाम्रो साथी सुजाताले जुन स्कुलमा पढाउँछ, जहाँ चाहिँ स्पेसल चाइल्डहरूलाई पढाइन्छ, हामी त्यहाँ डोनेट गर्न चाहन्छौँ। अनि बिहा चाहिँ नगर्ने? गर्छ, बरु जस्तो कुरा नगर। अनि हामी सिम्पली मन्दिरमा गएर बिहे गर्न चाहन्छौँ। अम्मै मेरी छोरी। ओइ ढोका खोल्न भने के? मेरो लुगा त्यहाँभित्र छ क्या। एकछिन के? सुजाता के? ओइ हट्न।
त्यो तेरो त्यो केटी बीच केही छ हो? को केटी? के नाम त्यसको? सुजाता? होइन, त्यस्तो केही छैन। त्यस्तो केही नभएकै राम्रो छोरा। तँलाई त थाहा छँदैछ ऊ कुमारी हो भनेर। हाम्रो समाजमा कुमारीलाई बिहा गर्नेलाई पछि गएर राम्रो हुँदैन भन्छन्। फेरि आमा तपाईँ पनि अचम्मकै हुनुहुन्छ है। यस्तो बेला पनि के सोचेर बसिराख्नु भा? तपाईँको अन्धविश्वासको कारणले मलाई चाहिँ टर्चर नगर्नु प्लिज। आरव, मेरो कुरा त सरी, हाम्रो तर्फबाट स्कुललाई एउटा सानो सहयोग। धन्यवाद धन्यवाद, तपाईँलाई विशेष धन्यवाद। तपाईँले आफ्नो विवाहको खर्च कटाएर अटिजम भएका बालबालिकालाई जुन सहयोग गर्नुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन्छु। हामीलाई पनि यी बालबालिकाहरूलाई सहयोग गर्न पाउँदा धेरै खुसी छौँ। राम्रै जा, लगेज क्लेम गर्नु नबिर्सी। उति हेर काम छैन। अब मलाई छिट्टो मामा बनाएस्। अनि ओइ ओइ सुन त, त्यो के रे त्यो जुबिज ब्यान्ड सब घुमेर आइज है। म बम्बे होइन कि सिङ्गापुर जान लागेको। ए आउँदा चाहिँ मलाई एउटा आइफोन ल्याइदिनु ल। आइफोन चाहिँ होइन, आइफोन जति चाहिँ तर ल्याइदिन्छु ल। जाउँ। म्याम हेर्नु न कस्तो इम्प्रुभ गरेको होइन। हेलो, हाई, कहाँ हो तिमी? म स्कुलमै हो। यति लेटसम्म? कति टाइम लाग्छ? 10-15 मिनट लाग्छ होला। काम सकेपछि बस स्टपमा आऊ न त, म तिमीलाई त्यही पिक गर्न आउँछु। ओके ओके, बाई बाई। ओए प्लिज यार, दे न यार। के गाडीको चाबी दे न यार। तेरो एन्टी खटारा के भयो र? प्लिज दे न यार। डिस्टर्ब नगर एकछिन। दे न। थ्याङ्क्स। केटो त गयो त। कहाँ के भयो त नि? केटीलाई लिनु गएछ यार। के भयो त नि? गयो भने नि हेर्न त्यहाँ लिन जाओस् न त नि। के भयो त नि? साला तेरो गोबर भरेको दिमाग गेम सुरु गरेर फेरि खेल्न आइज। सब ठिक छ नि? पक्का? कस्तो राम्रो ठाउँ। आऊ त्यहाँ बसौँ। यस्तो राम्रो ठाउँ छ भनेर मलाई थाहा पनि थिएन। तर यो ठाउँभन्दा तिमी धेरै राम्रो छ। ट्रस्ट मी, म एउटा फिल्म मेकर हो र मेरो राम्रो आँखा छ। आरव,
आरव तिमीले मेरो लागि जे पनि गर्यौ थ्याङ्क यू सो मच मैले जे गरेँ सही थियो या गलत कहिलेकाहीँ कस्तो कस्तो लाग्छ कस्तो कस्तो मतलब मेरो परिवार मेरो आफन्त मान्छेहरूले के सोच्छन् होला हेर तिमी आफ्नो नजरमा सही हुनुपर्छ मान्छेले त भगवानलाई पनि गाली गर्छन् होइन र I like you. I like you. Sunny. I know. I mean, I really like you. म तिमीलाई एउटा कुरा भन्छु तर मलाई पागल नसोच तिमीसँग बिताएको हरेक पल मलाई एकदम खुसी लाग्छ कसैको लागि फर्स्ट लभ हुन इट फिल्स ग्रेट तर लास्ट हुन पर्फेक्ट र म तिम्रो मिस्टर पर्फेक्ट हुन चाहन्छु अति फिल्मी डायलग भयो है पर्फेक्ट सुजाता के भयो ठिक छौ कहिले आएको भर्खरै आएको खै सुट कस्तो भयो राम्रै भइरहेछ ओए हस्पिटल जाने हो आऊ जाऊँ पर्दैन डक्टरकोमा जाऊँ भनेर आऊ पर्दैन सन्चो हुन्छ नर्मल रुगा खोक्यो सुजाता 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 ढोका खोल न के भयो प्लिज ढोका खोल न एकछिनमा आए एकछिन सुजाता ढोका खोल न के भयो एकछिनमा आइहाले के भयो जबसम्म मान्छेहरूको दिमागमा र मनमा त्यो प्रतिको अनेस्ट बुझाइ आउँदैन नि तबसम्म इक्वालिटी कहिले पनि हुन्छ नि आउँछ जस्तो लाग्दैन मलाई तिमीहरूलाई त्यस्तो लाग्दैन तिमीले भनेको कुरा त सही हो हेर तर अब अहिलेको टाइममा केटीहरूभन्दा बढी त अब केटाहरू नै पीडित छन् जस्तो लाग्छ मलाई अब केटीहरूको के छ र एक लेभलको पढाइ सकायो त्यस पछाडि एकजना एनआरएन आएपछि होइन बिहा गरेर लगेर जान्छ गेट म्यारिड ह्याप्पी म्यारिड लाइफ सक्यो केटाहरूको के छ ब्याचलर सकाऊ त्यसपछि
मास्टर्स गर्नलाई बिहान बिहान कलेज जाऊ, दिनभरि जब गर, राम्रो कम्पनीमा जब हुनु पऱ्यो, राम्रोसँग सेटल हुनु पऱ्यो, स्यालेरी राम्रो हुनु पऱ्यो, अनि फाइनली बिहे गर्ने बेलामा केटी राम्रो पाउँछु पाउँदैन त्यो पनि ठेकान छैन। अब पीडितहरू खोज्नलाई टाढा किन जान्छौ र? यहीँ छन् नि 3-3 जना होइन? बट आई फिल सो लकी बेबी, आई गट यु। थ्याङ्क यू। त्यही त भने त के क्वालिटीको कुरा गर्छस् के? आजसम्म मैले कुनै पनि केटीले केटाको लागि बस्नको लागि ठाउँ छोडिदिएको देखेको छैन। न त कुनै पनि गाडीमा केटालाई पहिला जाऊ भनेर डोर ओपन गरिदिएको। जहाँ पनि साला मेहनत गर्नुपर्ने काम छ त्यहाँ चाहिँ केटा नै अगाडि रे। लाइनमा क्यु बस्दाखेरि वुमेन्स फर्स्ट रे। मेरो साला यति धेरै गर्लफ्रेन्ड भयो पहिला, आजसम्म साला कोही पातले पनि मेरो सपिङ बिल पे गर्दैन के, सधैँ मैले नै पे गर्नुपर्ने। अनि प्लस पोइन्ट त के भने जति पनि प्रोटेक्सनहरू छ सब केटाले नै किन्नुपर्ने। अनि कहाँबाट इक्वालिटी आयो के? लक्ष्य त्यसो भन्ने हो भने त कुनै पनि केटाले अहिलेसम्म बिहा गरेर आफ्नो थर चेन्ज गरेको मलाई पनि थाहा छैन। अनि फेरि बिहा गरेर आफ्नो पुरै परिवार छोडेर कुनै पनि केटा केटीको घर गएर बसेको पनि देखेको छैन। फेरि 9 महिना बच्चा पेटमा राखेर कुनै केटाले जन्म दिएको जस्तो पनि लाग्दैन मलाई। यति गरेपछि त आई थिङ्क हामीले त्यति त डिजर्भ गर्छ होला नि। महान हुनुहुन्छ तपाईँ माता। यहाँ आइज बिस्तारै कति राम्रो कुरा गर्छ कि कोली। ओइ हेर त को आएछ? आउनु न अङ्कल बस्नु। नमस्ते अङ्कल। अङ्कल नमस्ते। बाके म तिमीलाई लिन आएको छोडी बुवासँग खुरको घर होइन। विगतमा जे भयो भयो, त्यो सबै मैले तिमीलाई क्षमा गरिसकेँ। यस्तो ठाउँमा बस्ने आफ्नो इज्जत मान मर्यादा संस्कार के हो त्यति पनि बुझ्दैनौ। घरका दायाँ बायाँ इष्टमित्र आफन्तले सबैले कुरा काटिसके। तिम्रो धर्म तिम्रो संस्कार यही हो। छोडिदेऊ सबै काम दामहरू, यस्ता लफङ्गाहरूसँग बस्नु हुँदैन। छोडी खुर्क छेनु। जीवे मकुबा अन्तिम पल्ट भन्दैछु, तिमी घर जान्छौ कि जाँदैनौ? ठिक छ, मैले भाषा बुझेँ। तिमी नआउने हो भने मेरो घरमा फर्केर पनि हेर्नु पर्दैन। यहीँ चढेर बस। नो वरी, हामी छौँ नि। डोन्ट क्राई, हामी छँदैछौँ त। भयो त। अनि सुजाता सुन न, जिवे मखु भने के हो? डफर के हो त्यो भने? ग्रुप हग। सुजाता के भयो? पानी हो पानी। तिमीलाई अस्तिदेखि भनेर चाहिँ किन नसुनेको? डक्टरकोमा जानु पर्दैन? अझ हो। शिट। आऊ न डक्टरकोमा जाउँ। खोकी लगाइरहेको थियो अनि मैले कफी धेरै खाएँ गर्मीले।
हामी यार ओ सुन्ने यार यस्तो भिडमा त बेलुका खिच्न गाह्रै हुन्छ बरु म मोनोपोड लिएर आउँछु नि त अहिले तँलाई कहाँ जानु पऱ्यो फेरि यो मोनोपोड भने चाहिँ के हो नि त्यही स्ट्यान्ड के यस्तो क्राउडमा कसरी खिच्नु त स्ट्यान्ड हो सुजाताकै अपार्टमेन्टमा छ म गएर लिएर आइहाल्छु है ल यहीँ बस्दै गर है त हामी यो कहाँ आयौँ मैले अनप्लगमा गीत गाउने मौका पाएँ नि आज मेरो रेकर्डिङ छ हो र ल अनि सबैजनालाई बोलाउनु पर्यो नि क्या मस्ती हुन्थ्यो होला सरप्राइज पछि उनीहरूले थाहा पाउँछ कसलाई नभन ल अहिले ल ल तिनीहरूले मलाई कहिले केही भन्दैन नि हामी पनि के पनि नभने एकैचोटि टिभीमा देख्छ दामी हुन्छ नि डियर आरव आजसम्म तिमीले मेरो लागि जे पनि गर्यो सायद त्यो गुण मैले तिमीलाई कहिले पनि फर्काउन सक्दिनँ आई एम रियली थ्याङ्कफुल टु हेभ यु इन माई लाइफ तर लाइफ हामीले सोचेको जस्तो नहुँदो रहेछ मलाई लाग्ने जुन खोकी छ त्यो रुगाखोकी मात्रै नभएर एउटा क्यान्सर आरव म मेरो जिन्दगीको अन्तिम समयमा छु सक्छौ भने मलाई माफ गरिदेऊ र म यो अन्तिम समयमा तिमीहरूलाई अरू दुःख दिन चाहन्न त्यसैले तिमीहरूसँग बिताएका हरेक पलहरू आफूसँगै सँगालेर तिमीहरूबाट टाढा जाँदैछु डेपमा त जाँदैनौ खालि गए जस्तो फिल मात्रै गर्छु तिमीले मलाई भनेकै जस्तो हो भने मेरो यत्रो वर्षको एक्सपिरियन्सले के भन्छ भने सुजाता तिमीसँग मात्र टाढा गएको त्यो रिजन के थियो तिमी आफै खोज तर यसरी डिप्रेसनमा बस्नुभन्दा चिल गो एन्ड फाइन्ड हर खोज उसलाई मैले बुझेको ह्युमन साइकोलोजीले के भन्छ भने यदि ऊ लाइफको लास्ट स्टेजमा थिए भने उसको बचेको टाइम तिमीसँगै बिताउँथ्यो भने तिमीलाई छाडेर जाने थिएन
कफमा ब्लड देखियो भन्दैमा त्यसलाई क्यान्सरै हो भन्न मिल्दैन। फिजिकली नै हामी फिगर आउट गर्न सक्छौँ कि केही सिरियस छ भनेर। सब ठिक त छ? खाना ल्याइदिउँ? आरव आरव तेरो त्यो केटी बीच केही छ हो? तँलाई त थाहा छँदैछ ऊ कुमारी हो भनेर। हाम्रो समाजमा कुमारीलाई बिहा गर्नेलाई पछि गएर राम्रो हुँदैन भन्छन्। आमा तपाईँ सुजातासँग भिड्नु भएको थियो? तिमीहरूसँगै त भेट्थे, थाहा छ त तँलाई? तपाईँलाई राम्रोसँग थाहा छ मैले के सोधिरहेको छु। तपाईँले सुजातालाई भेट्नु भएको थियो? आरव खै त? एकछिन बाहिर गएको छ आन्टी। तल खाना पस्किरहेको थिएँ मैले। ल हेर, यसले जहिले यस्तै गर्छ भने कहिले नसुध्रिने भयो केटा। बस सुजाता, मलाई गलत नसम्झ। आमा हुँ। मलाई थाहा छैन तिमी र आरव बीच के चलिरहेको छ, तर मलाई यति थाहा छ तिमी कुमारी हौ। र तिमीलाई पनि थाहा हुनुपर्ने हो हाम्रो समाजमा कुमारीलाई बिहे गर्ने मान्छेको जीवनमा अशुभ हुन्छ भन्छन्। एकछिनको लागि मानिलिउँ यो सब एउटा भ्रम हो, अन्धविश्वास हो, तर यदि यो सत्य हो र आरवलाई केही भयो भने हामी कसरी एक अर्काको अनुहार हेरेर बस्न सक्छौं जीवनभर? त्यसैले सुजाता, सक्छौ भने मेरो छोरालाई बिर्सिदेऊ, उसको जीवनबाट कहीँ टाढा गइदेऊ। जे गरे पनि तपाईलाई कहिले खुसी पार्न सकिनँ है आमा। तपाईले भनेको सब चिज गरे मैले, जुन कुराहरुमा मलाई विश्वास पनि थिएन, तर तपाईले मैले गरेको केही पनि देख्नु भएन। तपाईलाई थाहा पनि छ कति कुमारी छन् जो बिहे गरेर अहिलेसम्म बाँचिरहेका छन् र अहिलेसम्म त्यस्तो अशुभ केही पनि भएको छैन। तपाई त आफ्नै अन्धविश्वासको संसारमा रमाइराख्नु भएको छ र त्यही अन्धविश्वासको कारणले हेर्नुस् मेरो के हाल भएको छ।
आमाले कसरी गर्नु सक्नुहुन्छ यार यस्तो अति नै भयो कि यो त जे हुनु भइसक्यो अब सुजातालाई पो कसरी खोज्ने हो गाइज आई थिङ्क म सुजाता कहाँ छ भनेर ट्रेस गर्न सक्छु कसरी अब सुजाताले यति धेरै प्लान गरेको थियो भने अभियसली उसले कसै न कसैलाई त फोन गर्यो नै होला कसैको थ्रुबाट त गयो होला नि सो इफ हामीले उसको कल हिस्ट्री अर कल डिटेलहरू लिएर आउन सक्यौँ भने कहाँ छ भनेर थाहा हुन्छ होला यार तर कल डिटेल्स कहाँबाट निकाल्ने यार बल्ल त तेरो होस आइरहेको छ तेरो दाइले जब पाइसक्यो थाहा छ तँलाई म अहिले टेलिकममा काम गर्छु बुझिस् अनि भोलि म अफिस पछि सबै त्यो कल डिटेल्सहरू निकालेर तिमीहरूलाई फरवर्ड गरिदिन्छु अनि तिमीहरू यहाँ बसेर कल गर्न सबैलाई यसै पनि सुजताले हामी बाहेक अरू धेरै कसलाई कल गर्थ्यो अरे यार त्यस्तै गर्नु पर्ला अब हुन्छ वाह जिनियस जेसन ग्रुप जेसन भन्छ 9803050408 एकछिन होला म ट्राई गर्दा राम्रोसँग है ए फोनै लाग्दैन अर्को नम्बर कोही फोनै लागेन त्यसमा अर्को भन्छ ल पक्कै हेर्छु 9841528262 त्यसमा ट्राई गर्दा एकछिन होला ल नमामि स्नेहान निर्वाण रूपं विभुञ्जापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं चिराकाशमाकाश वासं भजेऽहं नमामि श्रीशान निर्वाणरूपम् निराकार मोङ्कार
एकचोटि पनि सोचेनौ सुजाता? किन सुजाता? तिमीले आफूलाई किन हर्ट गरिरहेछौ? हामीले तिमीलाई कहाँ खोज्न ट्राई गरे थाहा छ तिमीलाई? मेरो आमाको कुरा सुनेर तिमीले यो सब आफै डिसिजन लिने? एकचोटि पनि मलाई कस्तो फिल हुन्छ तिमीले सोच्यौ? एकचोटि भने भए त हुन्थ्यो नि मलाई। मैले त्यस्तो केही रङ गरेको थिएँ तिमीलाई? त्यो फिल्ममा जस्तो आमा बाँच्ने कि छोरो बाँच्ने बच्चा बाँच्ने त्यस्तो केही त हुँदैन नि है? यो चाहिँ डाक्टर हो? गाउँमा के हो के हो? राजीव कङ्ग्रेचुलेसन यार। सुन्न राजीव, तँलाई हिरो बन्ने इच्छा थियो होइन? ब्याङ्कर बनिस्, अब छोरालाई चाहिँ हिरो बनाउनुपर्छ है। तैँले सिकाइराख्नु पर्दैन। तेरो जस्तै रहेछ नि त अनुहार है? नत्र के तेरो जस्तो हुन्छ? मलाई तिमीलाई भन्नलाई के फ्यान्सी वर्ड्स छैन, किनभने म पोएट होइन तर म फिल्म मेकर हुँ र आज म तिमीलाई केही कुरा भिजुअली एक्सप्रेस गर्न चाहन्छु। सुजाता, मलाई बिहे गर्छौ?